नमस्कार, आज मिति 2078 असार 24 गते नेपाल खोजमा रहेका समाचारका केही हाइलाइट्स हामीले प्रस्तुत गर्दैछौ। अब सुरु गरौं नेपाल खोज हाइलाइट्सहरू। कोरोना विरुद्धको खोप भेरोसेलको थप 10 लाख डोज ल्याउन नेपाल एयरलाइन्सको विमान आज चीन जाँदैछ। नेपाल वायुसेवा निगमको व्हाइट बडी A330 जहाजबाट आजदेखि साउन 8 गतेसम्म 3 उडान मार्फत सो परिणामको खोप ल्याइने नेपाल वायुसेवा निगमका महाप्रबन्धक दिनप्रसाद पौडेल प्रकाशले जानकारी दिनुभएको छ। मनसुनी वायुको प्रभावका कारण अहिले देशमा सामान्यदेखि पूर्ण बदली भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले आज बिहानै मौसम विश्लेषण सम्बन्धी बुलेटिन जारी गर्दै प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जनाएको छ। नेपाली बजारमा आज बिहिबार सुनको भाव बढेको छ भने चाँदीको भाव घटेको छ। छापावाला सुन प्रति तोला 100 रुपियाँ बढेर 92,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य 10 रुपियाँ घटेर तोलाको 1,310 रुपियाँमा कारोबार भइरहेको छ। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आज बिहिबारदेखि सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीले 64.50 करोड बराबरको आइपिओ निष्कासन गरेको हो। सुर्खेत स्थित राष्ट्रिय गौरवको आयोजना भेरी बबाई डाइभर्सन बहुउद्देशीय आयोजनाको 47% निर्माण कार्य सकिएको छ। कोरोनाको दोस्रो लहरसँगै निषेधाज्ञाका कारण मजदुर पाउन हम्मे हम्मे भएको थियो। मजदुरको अभावको कारण 1 महिना अघि 43% काम सकिएको थियो। भारतीय सीमावर्ती बजार मेलाघाट भएर भारत जाँदै गरेका दोधारा चाँदनी नगरपालिका 10 चार युवतीको बुधबार उद्धार गरिएको छ। शान्तिपूर्ण स्थापना गृह कञ्चनपुरले सीमा नाकाबाट युवतीको उद्धार गरेको हो। उद्धार गरिएका युवतीलाई प्रहरीको जिम्मा लगाइएको छ। नेपाल टेलिकमको टावर निर्माण गर्दा ज्याला नपाएको भन्दै मजदुरले नलगाड नगरपालिका 8 गराइलाको टावर बन्द गरेका छन्। डोल्पा रुकुम पश्चिमको गतामकोटको टावरलाई लिङ्क दिनका लागि यो टावर निर्माण गरिएको थियो। लगातार वर्षाको कारण पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्ड अवरुद्ध भएको छ। नवलपरासी बर्दाघाटदेखि सुस्तापूर्वकको कावासोती थानाचोक नजिकै बाढीले राजमार्गको ह्याम्पाइप बगाउँदा राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्री परिषद विस्तार गरेका छन्। आफ्नो दोस्रो कार्यकालमा पहिलो पटक मन्त्री परिषद पुनर्गठन गर्दै उनले 43 मन्त्रीको पदको शपथ खुवाएका छन्। बुधबार करिब 1.5 घण्टा चलेको कार्यक्रममा 36 नयाँ मन्त्री थपिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। डेनमार्कलाई 2-1 गोलको अन्तरले पराजित गर्दै इङ्ल्यान्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्ड सन् 1966 पछि पहिलो पटक मुख्य प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। अब इङ्ल्यान्डले फाइनलमा इटलीसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल आइतबार राति बिम्बेली स्टेडियममा हुनेछ। हवस् त, नेपालको हाइलाइट्स आजलाई यति नै। भोलि पुनः भेट्नेछौँ। नमस्कार, शुभ दिन।